हाम्रो चाहिँ अब प्लान बी चाहिँ के छ भन्दाखेरि चाहिँ जति सक्दो चाहिँ हामी चाहिँ भोलिदेखि एकदम हाम्रो चाहिँ अब आगो तातो जे भएर हुन्छ हामी चाहिँ अघि बढ्ने हो दिन चाहन्छौँ किनभने तपाईँहरूको मार्फतबाट हाम्रो यो सन्देशलाई सिक्किमको कुना कुनासम्म पुग्न सक्छ त्यसै कारणले गर्दा सर्वप्रथम पहिला म तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु आज हामीले यस कन्फरेन्स राख्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन यो सोसियल मिडियामा भाइरल भइरहेको छ दुई तिन दिन भइसक्यो एडप्ट फिचरहरूको विषयमा यो कुरा उठान भएको यसमा चाहिँ सिक्किम सरकार अथवा शिक्षक मन्त्रीको थ्रुबाट चाहिँ हामीले केही पनि पाउन सकेकै छैन उनीहरूकोबाट जुन आश्वासन चाहिएको थियो हामीलाई त्यो अहिलेसम्म हामी हाम्रोमा आइपुगेकै छैन एडप्ट फिचर जसले चाहिँ मार्चमा 2020 पास गरिसकेको छ उहाँहरूले चाहिँ फेरिको फेरि अथवा घरिको घरि इन्टरभ्यू गराउनुको चाहिँ कुनै यहाँनिर उद्देश्य मूल उद्देश्य चाहिँ हाम्रोमा देख्न आइपरेकै छैन यदि गराउन चाहनुहुन्छ भने अब आउने जुन फ्रेस क्यान्डिडेटहरू छ उनीहरूको लागि गराउन तपाईँहरूले सक्नुहुनेछ यदि साँच्चैमै तपाईँहरूले इन्टरभ्यू गराउनु नै चाहनुहुन्छ भने जुन 14 वर्षसम्म पुगेको छ 15 वर्ष 16 वर्ष उहाँहरू सबैजनालाई सँगै राखेर यदि गराउनुहुन्छ भने चाहिँ हामी त्यसमा सहमति दिनेछौँ हामी इन्टरभ्यू गराउनुसँग चाहिँ डराएको छैनौँ हामी डराउनेवाला पनि छैन किन भन्दाखेरि हामीले पढिरहेकै विषय हो हामी गर्न सक्छौँ पनि हामी यसमा सक्षम छौँ पनि तपाईँहरूलाई एभ्री इयर हरेक साल अगाडिको साल नै हामी पास भएर आइरहेको छौँ भनेपछि फेरि अर्को साल चाहिँ किन इन्टरभ्यू गराउनु यसमा यस मुद्दालाई लिएर चाहिँ हामी घोर भत्सना गर्छौँ सरकारसम्म किन भन्दाखेरि यो चाहिँ कुनै विषयको वस्तु चाहिँ हामीले देख्नमा आइरहेको छैन यहाँनिर चाहिँ अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन यो एक तरिकको नोटिफिकेसन छ त्यस नोटिफिकेसनमा चाहिँ अब यो पालि इन्टरभ्यू दियो फेरि अर्को पालि पनि इन्टरभ्यू दिने यहाँनिर चाहिँ कुनै पनि एउटा महत्त्वपूर्ण आकाङ्क्षा चाहिँ हामीले देख्न आइरहेको छैन यहाँनिर चाहिँ जस एडप्ट टिचरहरूलाई चाहिँ जसै गर्दा पनि हुन्छ अथवा जसरी नै लगाउँदा पनि हुन्छ पहिला पनि मार्चमा इन्टरभ्यू भयो हामीलाई 1 अक्टोबरमा मात्रै दियो एपोइन्टमेन्ट पनि अक्टोबरमा मात्रै गराए अक्टोबरमा एपोइन्टमेन्ट गराउँदाखेरि के भयो भन्दाखेरि चाहिँ स्कुल त गयौँ हामी त्यति बेला नानीहरूको त्यो अवस्था व्यवस्था दुर्गति देखेर चाहिँ उनीहरूलाई हामीलाई पढाउनु कति साह्रो परेको थियो यो कुराहरू चाहिँ तपाईँहरूले हामी सामान्य बुझिदिनुपर्छ किन भन्दाखेरि सिक्किम सरकार भनेको चाहिँ एउटा घरको बाउ जस्तै हो बाउले त आफ्नो घर परिवार चलाउनु एकदम कठिन परिरहेको हुन्छ अब सिक्किमको सरकार भनेपछि त सिक्किम राज्यभरिको सम्पूर्ण जनसमुदायलाई हेर्नुहुने बाउ हुनुहुन्छ तर उहाँले जुन राख्नुभएको कर्मचारीहरू हुनुहुन्छ विभागै पछि विभाग मन्त्री जुन शिक्षा विभागको मन्त्री अथवा मन्त्रीले पनि नभ्याउन सकेका मुनिक अन्य पद अधिकारीहरू हुनुहुन्छ उच्च पद अधिकारी वर्गहरू शिक्षा विभागका उहाँहरू सामान्य त यो निर्दिष्ट छ एकदम घाम पानी जस्तै छ एकदम ऐना जस्तै छर्लङ्ग उनीहरू सामान्य यो कुरा पुगिरहेका छन् तर उहाँहरूले पनि आजसम्म आँखा बन्द गरेर बसिरहनु भएको छ यो चाहिँ के कारणले गर्दा हो कि एडप्ट शिक्षकहरू चाहिँ जति बेला आयो मन पर्यो त्यति बेला मात्रै काममा लगाउनु जति बेला चाहियो त्यति बेला चाहिँ छोड्नु यो चाहिँ हामीलाई चाहिँ एकदमै न्याय चाहिँ भएको छैन यो चाहिँ एकदमै अन्यायपूर्ण भइरहेको छ दियो फेरि इन्टरभ्यू मार्चसम्मको दिएको थियो जस्तै टर्म मार्चदेखि फेरि अप्रेलदेखि टर्म दियो जुलाई जुनसम्म अब यहाँनिर चाहिँ आधा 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 गराउनुको चाहिँ मेन उद्देश्य चाहिँ सरकारको के छ यो चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ सरकारसँग हुन्छ र अरू रहेको कुराहरू चाहिँ हाम्रो यहाँ सरले भन्नुहुनेछ नाम पनि भनिदिनुहोस् न त नाम मेरो नाम साङ्गे दोर्जी तामाङ सर्वप्रथम त म सबै हाम्रो पत्रकारका दाजुहरूलाई दिदीहरूलाई नमस्कार गर्न चाहन्छौँ र साथै म धन्यवाद पनि दिन चाहन्छु किनभने आज यस्तो समयमा पनि तपाईँहरूले समय निकालेर आइदिनु भयो र हाम्रो जुन चाहिँ यो म्यासेज छ हाम्रो सन्देश छ जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म पुऱ्याइदिनु भयो तपाईँहरूले एउटा मिडियाको असली काम गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जस्तै यहाँ सरले भन्नुभयो हामीले 2020 इन्टरभ्यू गरिसकेका छौँ यहाँ सरले मार्च भन्नुभयो त्यो चाहिँ अलिकति मिस्टेक भयो चाहिँ फेब्रुअरीमा गरेको हामीले र फेब्रुअरी 24 हामीले इन्टरभ्यू गरेको हो र त्यसको रिजल्ट चाहिँ त्यसको परिणाम चाहिँ हामीले अक्टोबरमा मात्रै पायौँ र अक्टोबरदेखि हामीले 2020 फेब्रुअरी 2020 इन्टरभ्यू वकिङ इन्टरभ्यू त्यहाँदेखि हामीले अर्डर चाहिँ टक्कै तपाईँको मार्चसम्म पाएको 6 महिनाको लागि सोच्नुहोस् है एउटा इन्टरभ्यू गरेर
अर्डर चाहिँ खाली 6 महिनाको मात्रै 6 महिनाको इन्टरभ्यू पायौ र त्यसको सरी एक्सटेन्सन पायौ र 6 महिनाको बादमा फेरि 3 महिनाको गतै टोटल 9 मन्थ्स भयो 9 मन्थ्सको बादमा हामीले फेरि यहाँनिर 80 मिनट्स अफ द मिटिङमा एउटा डिस्कस भएको थियो कि हामीले रीइन्टरभ्यू बस्नु पर्छ भन्ने रीइन्टरभ्यूको साथमा हामीले 30 जुनदेखि चाहिँ हामीले टर्मिनेट हुने टर्मिनेसन लेटर दिने कुरा पनि त्यो त मिनट्स अफ द मिटिङमा मेन्सन गरिएको थियो र मेरो चाहिँ प्रश्न यही छ कि सरकारप्रति हामीले सर्भिसको थ्रु केही गल्ती गरेको छौँ कि जसमा चाहिँ हामीले टर्मिनेसन लेटर थमाउने कुरा गरिएको थियो र नभन्दा पनि तपाईँको जुलाई 1 तारिक नोटिस निस्क्यो त्यो नोटिसमा के मेन्सन थियो भन्दाखेरि चाहिँ इन्टरभ्यू जसले हाम्रो टर्म सकिन्छ मतलब जसले इन्टरभ्यू गरेर पास भएर आएको छ र जसको टर्म जुन 30मा सकिन्छ उसले फेरि पनि इन्टरभ्यू बस्नुपर्ने कुरा अनि म चाहिँ कुरा बुझ्दिनँ कि यहाँनिर चाहिँ इन्टरभ्यू घरिघरि त्यही पोस्टको लागि सेम जब न त स्यालेरीमा इन्क्रिज छ कसरी चाहिँ उहाँहरूले रिइन्टरभ्यू गराउन सक्नुहुन्छ र यही विषयवस्तुलाई लिएर हाम्रो यहाँनिर एसोसिएसन छ एडक एसोसिएसन त्यसको नाम छ हाम्रो अल सिक्किम एडक एन्ड टेम्पररी इम्प्लोइ एसोसिएसन यो एसोसिएसनको बारेमा प्रायः प्रायः सबैलाई थाहा नै छ र हामीले हाम्रो एक्जिक्युटिभसँगमा पनि हामीले कुराकानी गर्न चाह्यौँ उहाँहरूलाई पनि मद्दत माग्यौँ तर उहाँहरूको क्लियर कट मेसेज के थियो भन्दाखेरि चाहिँ हामी यसमा केही पनि गर्न सक्दैनौँ उहाँहरूले खालि एउटा लेटर चाहिँ माथि एसिएस सरकोमा बुझाइदिनु भयो कि रिइन्टरभ्यू नदिया जाओस् भनेर र उहाँको त्यहाँबाट उता योगदान केही पनि थिएन र त्यसैले गर्दाखेरि आज यो प्रेस मिडियाको मार्फत म 2020 जो चाहिँ 2022सम्म अर्डर छ एडकै टिचर्सहरू उहाँहरूलाई पनि म एउटा सन्देश दिन चाहन्छु कि आज हामीलाई खाने भालुले भोलि उहाँहरूलाई पनि खान्छ है र उहाँहरूलाई क्लियर कट मेसेज छ हामीले आजदेखि अल एडक टिचर्स अल एडक एन्ड टेम्पोररी एम्प्लोइ एसोसिएसन चाहिँ हामी आजदेखि बयकट गर्छौँ र नयाँ एसोसिएसन घोषणा गर्न चाहन्छौँ आजको यो पत्र सम्मेलनको मार्फत चाहिँ र हाम्रो एसोसिएसनको नाम हुन्छ न्यू एडक एन्ड टेम्पोररी इम्प्लोइ एसोसिएसन जसमा चाहिँ हामीले अल ओभर एडकलाई लिएर काम गर्नेछौँ र यसको एक्जिक्युटिभ मेम्बरहरू बडीहरू पनि हामी फर्म गर्नेछौँ र यो मिडियाको मार्फत म हाम्रो दाजुहरू हाम्रो सिनियरहरू सर म्याडमहरू जो जसको टर्म मार्च 2022मा सकिन्छ उहाँहरूलाई पनि म एउटा मेसेज दिन चाहन्छु कि उहाँहरू पनि अगाडि आउनुहोस् र यो एसोसिएसनमा केही मद्दत पुऱ्याउनुहोस् योगदान दिनुहोस् किनभने हाम्रो पुरानो एसोसिएसनले आज हामीलाई यसरी नेग्लेक्ट गर्दैछ भने भोलिको दिनमा तपाईँहरूलाई पनि त्यसरी नेग्लेक्ट गर्छ उहाँहरूको नेग्लेक्ट गर्नेको रिजन के छ म प्रश्न सोध्न चाहन्छु र हाम्रोमा भिडियो क्लिपिङ पनि छ र भोइस अफ सिक्किममा उहाँहरूले एउटा पोस्ट लगाउनु भएको छ एउटा पोस्ट छ भिडियो छ म तपाईँहरूलाई त्यो भिडियो पनि म अहिले देखाउँछु र त्यो भिडियोमा हाम्रो योगेश सरले एकदम क्लियरली मेन्सन गर्नुभएको छ हामी लिडर हौँ तपाईँहरू नडराउनुहोस् तपाईँहरूको जब अप्रेलमा टर्म सकिन्छ एक्सटेन्सन हुनेछ मेरो ग्यारेन्टी हो भनेर उहाँले दिनुभएको थियो आश्वासन दिनुभएको थियो उहाँ त हाम्रो एक्जिक्युटिभ थियो नि त र हामी मान्यौँ तर खै आजको दिनमा यहाँ हामीलाई इन्जस्टिस हुँदैछ नाइन्साफी हुँदैछ र हामीले त्यस्तै प्रकारले लास्ट इयर पनि मेमोरेन्डम बुझाएको थियौँ 2020मा यही एडकै विषयलाई लिएर त्यो मेमोरेन्डममा एडकको भलाको लागि धेरै धेरै कुरा गरेको छ त्यो चाहिँ हाम्रो लागि मात्रै होइन हाम्रो सिनियर्सहरूको लागि पनि र आउने जेनेरेसनको लागि पनि र यो इन्टरभ्यूको कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर इन्टरभ्यू हामी गर्छौँ नगर्ने होइन गर्छौँ तर खालि रेगुलरको लागि गर्छौँ हामी एडकको लागि घरिघरि इन्टरभ्यू दिन चाहिँ हामी चाहिँ त्यसमा चाहिँ सहमति देखाउन चाहँदैनौँ र हाम्रो साथीहरू आज पनि सेक्रेटेरिएटको अगाडि उभिरहनु भएको छ तपाईँले देखिरहनु भएको छ उहाँहरू भोकै प्यासै बसिरहेको छ खै आज गभर्मेन्टको सरकारको कर्मचारी या त डिपार्टमेन्टको मान्छे एड्रेस गर्नुसम्म आउनुभएको छैन यो चाहिँ के हामीलाई हेला गरिएको हो कि भन्ने चाहिँ म प्रश्न सोध्न चाहन्छु हाम्रो लागि चाहिँ के एउटा एमिकेबल सल्युसन चाहिँ निकालिदिया जाओस् भन्ने चाहिँ म सरकारप्रति आशावादी पनि छु र आशा रहने पनि छु यति भन्दै म यहाँ हाम्रो मिसलाई दिन चाहन्छु यो माइक किनभने यो जुन चाहिँ मैले मेमोरेन्डमको कुरा गरेँ त्यो मेमोरेन्डमको कुरा चाहिँ उहाँले अलिकति विस्तारमा भन्नुहुनेछ हाइलाइटमा
मेरो नाम अनमोल शेर्पा अनमोल ले त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अन्याय भएको एउटा इन्जस्टिस हामीलाई फिल भएको कारणले गर्दाखेरि हामीले सोध्न जान्दा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूलाई किन इन्टरभ्यू राखिरहेको छ भन्दाखेरि चाहिँ बिकज यु आर दि फर्स्ट ब्याच भन्नुभयो हामीलाई है अनि फर्स्ट ब्याच भएको कारणले गर्दाखेरि इन्टरभ्यू राखिरहेको छ भन्नुभयो तर हाम्रो प्रश्न चाहिँ अझै पनि यही छ कि इफ हामी फर्स्ट ब्याच हो भने त हामी झन् फर्स्ट ब्याच हौँ जसले चाहिँ एडप्टको लागि यहाँनिर है इन्टरभ्यू हामीले क्लियर गरेको छौँ 2019 यता हेऱ्यौँ भने है म आफै 2019 अपोइन्ट भएको र 2020 हामीले हाम्रो इन्टरभ्यू दिएको थियौँ र 2020 हेऱ्यौँ भने हामी फर्स्ट ब्याच हो इन्टरभ्यू क्लियर गरिसक्ने तर उहाँले चाहिँ भन्नुभयो हामी फर्स्ट ब्याच भएको कारणले गर्दाखेरि नै हामी इन्टरभ्यू लिइरहेको छौँ भनेर है अनि यो कुरा अझै हामी क्लियर भएको छैनौँ र हामी चाहिँ यही डिमान्ड गर्छौँ कि रिइन्टरभ्यू चाहिँ नगरिदियाजाओस् है यदि गरिन्छ भने चाहिँ नयाँ आउने एप्लिकेन्ट्सहरू छ नयाँ आउने क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँलाई लिइदियाजाओस् किन भन्दाखेरि यो चाहिँ हामीलाई चाहिँ एकदमै अन्याय भएको छ है अनि हामी चाहिँ इफ यो त्यो रेगुलर पोस्टको लागि हो भने त हामी इन्टरभ्यूसँग डराउँदैनौँ हामी एकदमै रेडी थियौँ तर घरिघरि एउटै पोस्टको लागि अब फर इक्जाम्पल सोच्नुहोस् न है अब क्लास टेनको एउटा नानीले उसको इक्जाम पास गर्छ अब त्यो नानीले इक्जाम पास गरिसकेपछि त फेरि उसले इक्जाम गर्नुपर्छ भन्ने कुरा आयो भने उसलाई कतिको अन्याय फिल हुन्छ त्यति मात्र होइन एउटा सपोज एउटा सोच्नुहोस् एउटा कुनै पनि पुलिस पर्सन एउटा एउटा कुनै इन्डिभिजुअलले एसआईको इक्जाम क्लियर गर्नुभयो जस्तो इक्जाम्पल दिनुहोस् है अनि उहाँले चाहिँ एसआईको इक्जाम क्लियर गरिसकेर उहाँ नोकरीमा लागिसक्नु भएर उहाँको फेरि इन्टरभ्यू हुन्छ भन्ने कुरा उहाँले सुन्नुभयो भने सपोज है कस्तो खालको उहाँलाई अन्याय फिल हुन्छ हौ त्यस्तै अन्याय चाहिँ हामीलाई महसुस भएको छ है त्यही कारणले गर्दाखेरि हामी यसरी प्रेस कन्फरेन्स गर्नु हामीलाई जरुरी परेको छ है तपाईँहरूले आफ्नो कुरा धेरै पटक राखिसक्नु भएको छ नि है र आज पनि तपाईँहरू न्याय पाउँछ कि भन्ने आस्था आउनुभयो र तपाईँ निराशै हुनुहुन्छ अझै पनि अब के गर्नुहुन्छ त्यो बताइदिनुहोस् न किनभने यो समस्या के हो त प्रायः सबैलाई थाहा भइसक्यो है तपाईँहरूको कुरा पनि बुझिसक्यो तर अब सरकारले तपाईँको कुरा सुनेको छैन अहिलेसम्म है अब के गर्नुहुन्छ त्यो बारेमा के डिसिजन लिनुभयो तपाईँहरूले त्यो तपाईँहरूको मेमोरेन्डम जुन चाहिँ छ है जुन चाहिँ तपाईँले डिसिजन लिनुभएको छ त्यो चाहिँ हामीलाई हजुर मेमोरेन्डम चाहिँ अब हामीले बुझाएको छौँ है मेमोरेन्डम हामीले लास्ट इयर हामीले खास बुझाएको र यसपालि पनि फेरि हामीले त्यसलाई अब अलिकति फेरि बुझाउन पायौँ अनि मेमोरेन्डममा चाहिँ हामीले चाहिँ मेन कुरा के राखेको छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले एउटा पर्मनेन्ट पोलिसीलाई डिमान्ड गरेको छौँ जुन सरकारको छ जस्तै 8 इयर्सदेखि उता अब रेगुलर हुन लाग्नु भएको छ है एकदम उहाँहरूलाई त बधाई छ हाम्रोबाट त्यस्तो प्रब्लम छैन तर हाम्रो भन्नुको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरू जस्तै हामीलाई पनि 8 वर्षदेखि उता चाहिँ हामीलाई रेगुलर गरिदियाजाओस् त्यो चाहिँ एउटा पर्मनेन्ट पोलिसी भन्नुहोस् हामी स्मुथली विदाउट हाम्रो टर्म एउटा नसकिकनै है हामीले स्मुथली हामी पनि एक्सटेन्सन पाउँदै जाओस् भन्ने हाम्रो त्यसमा हाम्रो एउटा माग छ त्यति मात्र नभएर हामीले जसले जति पनि हाम्रो एडप्ट टिचर्सहरू छ हामीले हेऱ्यौँ भने रेगुलर टिचर भन्दा हामीले कम्ती लिभ पाउँछ मेडिकली हामी पनि त त्यही मान्छे हो त्यही मासु रगतले बनिएको हो तरै पनि हामीले एकदमै मेडिकल लिभहरू पनि हामीले कम्ती पाउँछौँ र त्यसमा पनि हामीले अलिकति डिमान्ड गरेको छौँ मेडिकल फेसिलिटिजहरू हामीले डिमान्ड गरेको छौँ अनि यो कुराहरू हामी इभन हामीले अलिकति हाम्रो स्यालेरी अहिलेको जमाना अनुसार है हाम्रो स्यालेरीहरू पनि एकदमै कम्ती छ त्यो स्यालेरी भन्दाखेरि बेसी त हाम्रोमा हामीले काम गरिरहेको छौँ कतिजनाले त फुल होल एउटा है डल्लै दिनभरिको क्लासहरू पनि लिइरहनु भएको छ र हामीले आफ्नो स्यालेरीमा पनि अलिकति इन्क्रिजमेन्ट हामीले त्यो मागेको छौँ अनि उहाँले जुन सोध्नु हुँदैखेरि हाम्रो अर्को स्टेप भन्ने कुरा चाहिँ जुन हामीले सरले भन्नुभयो हामीले अब जुन चाहिँ तपाईँले सोध्नुभयो नि प्रश्न वाट नेक्स्ट भन्ने कुरा अब अहिलेसम्म हामी यत्रो अप्रोच गरिसक्यौँ हेर्नुहोस् 23 तारिकदेखि हामीले अप्रोच गरिरहेको छौँ सरकारप्रति होइन अहिलेसम्म हामीले अप्रोच गरिरहेको छौँ तर पनि अहिलेसम्म सरकारले हामीलाई केही उयो नै एड्रेसै गर्नुभएको छैन किन गर्नुभएको छैन भन्दाखेरि चाहिँ हाम्रो कमजोरी हामीले पक्र्यौँ कि हाम्रो कोही एकजना एक्जिक्युटिभ छैन नि त हाम्रो लिडर छैन जसले हामीलाई गाइड गर्छौँ आज हामी जाँदैछौँ नि माथि सेक्रेटेरियटको अगाडि तर हामीलाई गाइड गर्ने त्यहाँनिर कोही छैन हाम्रो लिडर त छैन हाम्रो कोही एक्जिक्युटिभ त छैन त्यसै कारण चाहिँ हाम्रो माग एक्जिक्युटिभद्वारा प्लेस किया जाओस् भनेर चाहिँ हामीले यो नयाँ एसोसिएसन खोल्ने निर्णय लिएको
जति पनि हामी एडोक छ एडोक एसोसिएसन छ हाम्रो एडोक ग्रुप छ जो चाहिँ इन्टरभ्यु गरिराख छ उहाँको हाम्रो निर्णय चाहिँ यही हो हाम्रो चाहिँ नयाँ एसोसिएसन द्वारा चाहिँ हामी सरकारप्रति बिन्ती चढाउन चाहन्छौ र यो एसोसिएसनमा जोडिनको लागि म बारम्बार भन्दैछु 2022 सम्म मार्च जसको एक्सचेन्ज छ उहाँहरू पनि आइडियोस हैन हामीलाई सपोर्ट गर्दियोस् अनि भोलिको दिनमा उहाँहरूले हामीलाई सपोर्ट गरे नि हामी अन्डर द सेम अम्ब्रेला हुन्छौँ एउटै छतको नीचे भयो भने चाहिँ हामी अलिकति युनिटी पनि हुन्छ सो हामीलाई सजिलो पर्छ भन्ने जुन यो नयाँ एसोसिएसनको कुरा गर्नुहुन्छ हजुर घोषणा नै गर्नुभयो त्यो चाहिँ खालि अस्थायी शिक्षकहरूको मात्रै एसोसिएसन हुनेछ यो जुन चाहिँ एसोसिएसन छ यो चाहिँ खालि एडक टेम्पोरेरीको लागि मात्रै हुन्छ टिचर्स नन टिचिङ पनि इन्क्लुड हुन्छ अब त्यहाँदेखि मैले अल एडक अनि टेम्पोररी इम्प्लोइ भनेपछि त त्यहाँनिर आइहाल्छ एजुकेसनल इन्स्टिट्युटको जुन चाहिँ पहिला एसोसिएसन थियो त्यही एसोसिएसनलाई अबदेखिको उता यो तपाईँहरूको डिमान्डलाई चाहिँ एसोसिएसनको थ्रु नै तपाईँले अगाडि बढाउनु हजुर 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 त्यही चाहन्छौँ हामी पनि एसोसिएसनले चाहिँ अब कहिलेदेखि चाहिँ यसलाई अगाडि बढाउँछ हामी आज हामीले घोषणा गऱ्यौँ भोलिसम्ममा हामीलाई सपोर्ट पायो भने हाम्रो सिनियर्सहरूको सपोर्ट पायो भने भोलिसम्ममा हामीले यो घोषणा गर्नेछौँ हाम्रो पाँचजना एक्जिक्युटिभ्सहरू र हजुर त्यहाँदेखि चाहिँ हाम्रो अगाडि बढ्ने सरकारले अनलाइन फर्म सुरु गरिसकेको छ हजुर हजुर र धेरैले फ्रेसर्सले पनि भर्दैछ र तपाईँहरूको साथीहरूले कतिले भरिसक्नु होला के हुन्छ हुन्छ भने हजुर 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 तर यो अनलाइन प्रोसेसबाट चाहिँ उहाँहरू इन्टरभ्यूमा जानुहुन्छ त्यहाँदेखि फेरि रिक्रुटमेन्ट सुरु हुन्छ त्यहाँदेखि उहाँहरूलाई अर्डर पाउँछ त्यति बेलासम्म तपाईँहरूको यो मागलाई सुनवाई भएन भने तपाईँहरू कस्तो हाम्रो चाहिँ डिमान्ड या त माग भनौँ हाम्रो चाहिँ रिइन्टरभ्यू नगरोस् भन्ने चाहिँ हाम्रो माग हो र अब यो जुन चाहिँ तपाईँले भन्नुभयो सोध्नुभयो प्रश्न म चाहिँ चाहन्छु सरकारले चाहिँ यो चाहिँ नगरिदिया जाओस् त्यो सिचुएसनै नहोस् त्यो सिचुएसन हामीले फेसै गर्नु नपरोस् भनेर चाहिँ हामी यहाँ बारम्बार यहाँनिर तपाईँहरूको मिडियाको मार्फत होइन माथि सेक्रेटेरिएटको अघि उभिरहेको छौँ किनकि तर उभिएर यत्रो भइसक्यो होइन हप्ता दिन भइसक्यो तर पनि केही निचोड त आएको छैन केही रेस्पोन्स पनि छैन होइन वाट इफ उनीहरूले चाहिँ होइन हामी इन्टरभ्यू गर्ने गर्ने तिमीहरू एक्जिक्युटिभ गर जेसो गर त्यस्तो खालके अब यहाँ सुन्नुहोस् न अब यस्तो नि अल्टिमेटमै हाम्रो चाहिँ अब प्लान बी चाहिँ के छ भन्दाखेरि चाहिँ जति सक्दो चाहिँ हामी चाहिँ भोलिदेखि एकदम हाम्रो चाहिँ अब आगो तातो जे भएर हुन्छ हामी चाहिँ अघि बढ्ने हौँ हाम्रो एसोसिएसन नयाँ छौँ र हामी चाहिँ जतिसम्म म यही भन्न चाहन्छु यो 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 मिडियाको मार्फत चाहिँ म हाम्रो मेरो साथीहरू जो 2020 रिक्रुट हुनुभएको छ इन्टरभ्यूको द्वारा उहाँहरूलाई पनि भन्न चाहन्छु यदि उहाँहरूले फर्म भर्नुभएको छ भने ठिकै छ उहाँहरूलाई लाग्छ होला होइन तर यदि उहाँहरूले चाहिँ